Uh, so today we derive one expression for cross-section. This is for early universe. So we discuss this Big Bang Nucleosynthesis with the help of this nuclear reaction cross-section. This is also important. Somehow we use this also in particle physics. यस्तो खालको क्वेसन मैले यहाँ लेखेँ, find the expression for reaction cross-section for thermonuclear fusion reaction. So discuss the term transition probability and reaction rate. We use Fermi Golden Rule today. So probably you remember Fermi Golden Rule that you had studied during your second semester. Fermi Golden Rule 1 and 2. Ultimately, our aim is to study Big Bang Nucleosynthesis. Big Bang Nucleosynthesis. यो न्युक्लियोसिन्थेसिस भनेर भनिएको छ नि, यो न्युक्लियोसिन्थेसिस भनेको न्युक्लाइहरू बनाउने वे हो, न्युक्लाइहरू बनाउने वे हो। ओके, पेरियोडिक टेबलमा जति पनि एटमहरू छन् नि, ती एटमहरू कसरी बने त नेचरमा है? ती एटमको न्युक्लियस भित्र न्युक्लियोन नम्बरहरू छन्, त्यहाँ प्रोटोन र न्युट्रोनको नम्बर चाहिँ भ्यारी हुँदै जान्छ, तपाईहरुलाई थाहा छ है? त्यो न्युक्लाई चाहिँ कसरी बन्यो पहिले हामी डिस्कस गर्छौं। न्युक्लाइको फर्मेसनको कुरा, न्युक्लाई बनिसकेपछि, न्युक्लियस बनिसकेपछि त्यसमा इलेक्ट्रोन कसरी आयो त्यो कुरा हामी नेक्स्ट क्लासमा गर्छौं है। न्युट्रल एटमको कुरा हामी नेक्स्ट क्लासमा गर्छौं, अहिले न्युक्लियसको कुरा गर्छौं। अब यो पेरियोडिक टेबलमा भएको यति धेरै एटमहरू को न्युक्लियस कसरी बन्यो होला भन्ने फिजिक्समा हामीले हेर्यो भने फिजिक्सले चाहिँ नि त्यो बन्ने प्रोसेसलाई चारवटा डिफरेन्ट टाइपको किचन प्रपोज गर्छ। There are 4 different types of kitchen in which your nuclei that we have in our periodic table is believed to be formed. 4 different kitchen. First kitchen चाहिँ Big Bang Nucleosynthesis हो। यसले मोस्टली हिलियम बनाउँछ। अहिले युनिभर्समा जहाँ पनि हामीले हिलियम देखेका छौं नि, हाम्रो अहिलेकै हाम्रो अर्थकै सरफेसमा होस् अथवा हिलियम न्युक्लाई अथवा हिलियम ग्यास अथवा कहीँ पनि युनिभर्समा जहाँ पनि होस् त्यो हिलियम यही बेला बन्यो, बिग ब्याङ न्युक्लियोसिन्थेसिसको प्रोसेसले नै बनाएको हो, पछि बनेको होइन। त्यसै हिलियम पछाडी लिथियम, बेरिलियम अप टु बेरिलियम वी बिलिभ अल्सो द ड्युटेरियम, ट्रिटियम यिनीहरू चाहिँ बिग ब्याङ न्युक्लियोसिन्थेसिसमा बनेको हुन्। सुरुमा लिथियमसम्म बन्छ, त्यहाँ लिथियमको थोरै फ्र्याक्सन बन्छ, तर पछि अहिलेको हाम्रो लिथियमहरू, अहिले हाम्रो बेरिलियमहरू जति पाउँछौं तिनीहरू चाहिँ बिग ब्याङ पछाडी पनि बनेको हुन्। So this is the first kitchen in which mostly helium has been formed, and also the traces of beryllium and lithium, including tritium, deuterium, has been formed. We study this. This is the first kitchen. Second kitchen is stellar nucleosynthesis. Second kitchen चाहिँ स्टार को सेन्टर रिजन भित्र, स्टार को कोर मा थर्मोन्युक्लियर फ्युजन रिएक्सन बाट हिलियम र बेरिलियम पछि बेरिलियम देखि माथि आइरन सम्म त्यहाँ बन्छ। आइरन सम्मको न्युक्लाई बनाउने किचन चाहिँ सेकेन्ड किचन स्टेलर न्युक्लियोसिन्थेसिस हो, स्टार भित्रको न्युक्लियोसिन्थेसिस। त्यसपछि थर्ड किचन चाहिँ सुपरनोभा एक्सप्लोजन हुँदाखेरि दुईटा खालको न्यूट्रन क्याप्चर हुन्छ, स्लो न्यूट्रन क्याप्चर र र्यापिड न्यूट्रन क्याप्चर। स्लो न्यूट्रन क्याप्चरले आइरन देखि बिस्मथ सम्मको एलिमेन्टहरु बनाउँछ, त्यसको न्युक्लियरहरु बनाउन सक्छ। अनि अरु कुनै पनि प्रोसेस त्यस्तो छैन कि बिस्मथ सम्मको आइरन देखि बिस्मथ सम्मको बनाओस्। द थर्ड किचन इज yes neutron capture, we say yes capture. And fourth kitchen is R neutron capture, that is rapid neutron capture. That process formed from bismuth to radioisotopes. Radioisotopes सम्म heavier elements सम्म बनाउने capacity चाहिँ rapid neutron capture ले राख्छ। यसरी स्ट्यान्डर्ड बिग ब्याङ मोडेलले एलिमेन्टहरुको फर्मेसन कसरी भयो भन्दा सबभन्दा पहिले न्युक्लियस बन्यो, त्यो न्युक्लाई बन्ने किचनहरु डिफरेन्ट 4 किचनहरु अवेलेबल छ। फर्स्ट किचनको कुराकानी अहिले हामी स्टार्ट गर्छौं, सेकेन्ड किचन पनि हामी डिटेलमा पढ्छौं। थर्ड र फोर्थ किचन इन्फर्मेसन मात्रै छ कोर्समा, त्यो हामी रेडिएटिभ एनर्जी ट्रान्सपोर्टहरु त्यति धेरै हाम्रो कोर्समा छैन। त्यो अर्को एडभान्स कोर्स पढ्यो भने तपाईले आर न्यूट्रन क्याप्चर र डी yes neutron capture पढ्नुहुन्छ, थर्ड एन्ड फोर्थ हेभी एलिमेन्ट फर्मेसनको कुरा हो। सो I already discussed this. We started from Big Bang and we discussed a little bit about GUT, also inflation.
And we went through electroweak epoch. We spent one full class, 1.5 class, I should say, to discuss thermal history of the universe. And also we discussed what happened during this quark epoch, how first proton is formed. We discussed, or I informed you the evidences proposed for this first proton formation of first proton, as suggested by Sakharov, as suggested by baryogenesis process, and then we move to heterogenesis process, and then we move to leptogenesis process. यो कुराहरु हामीले डिस्कस गरेका छौं अगाडिको 4 वटा क्लासमा. अब हामी यहाँ यही रिजनमा कन्फाइन हुन्छ, न्यूक्लियोसिन्थेसिसमा पहिले जान्छौं. यो लास्ट क्लासको स्लाइड थियो, लास्ट स्लाइड थियो, मैले जस्ट त्यो स्लाइड कपी गरे. Lepton epoch, it lasts up to 1 hour after the Big Bang. During 3 minutes after the Big Bang, neutrino get decoupled. Neutrino फुत्किएर गयो. अगाडि हामीले डिस्कस गरेका थियौ, न्यूट्रिनोले हेड्रोनसँग इन्टरेक्सन गरेर न्यूट्रिनो चाहिँ गेज बोसोन यो सँग भएको एसोसिएट भएको गेज बोसोन चाहिँ डिकपल भएको हो. As neutrino goes into the background, the annihilation occurs between leptons. Electron, muon, and tau, these 3 leptons are in our standard model, as well as neutrinos associated with these 3 leptons. We have electron neutrino, we have muon neutrino, we have tau neutrino within a standard model. So first neutrino get decoupled, and then leptogenesis process occurred. This पछाडि हामीले भन्यौ there are 2 factors affecting annihilation processes. First is, obviously, this is the very important process that has been experimentally verified, leading Nobel Prize, P and CP violation. When weak force mediated reaction occurred. And also decreasing the temperature. Obviously, universe expand हुँदै जाँदा temperature यहाँसम्म पुगेको हुन्छ, यो इपोकमा आइपुग्दा 10 to the 9 Kelvin सम्म पुगेको हुन्छ. त्यसपछि हामीले यही टेम्परेचर यही बेलामा भन्यौ, यी भाइलेसनहरु यो प्रोसेसले गरेर स्पोन्टेनियस सिमेट्री ब्रेकिङ भयो, सीपी सिमेट्री ब्रेकिङ भयो, जसले गरेर केही इलेक्ट्रोनहरु बाँकी हुन गयो. त्यसैले हामीले लेप्टोजेनेसिस प्रोसेस भन्यौ है. र अब युनिभर्समा के भयो त भन्दा हेड्रोन इपोकले गरेर धेरै बारियन्सहरु त्यहाँ बनाएको थियो. बारियन्स पनि मेजोनहरु पनि त्यहाँ थुप्रै थियो. प्रोटोन, न्यूट्रोन, त्यस्तै सिग्मा पार्टिकल, पायोन्सहरु, जायोन्सहरु, अगाडि हामीले टेबलमा थुप्रै पार्टिकल देखाएको थियो, मेजोनहरु पनि देखाएको थियो. ती पार्टिकलहरु युनिभर्समा क्वार्क कन्फाइनमेन्ट प्रोसेसहरु बनेको थियो. त्यस्तै ती पार्टिकलहरु obviously फर्मियोन्सहरु थियो. त्यस्तै ती पार्टिकलहरुको स्पिन पनि हुन्थ्यो है. तर स्पिन क्यारेक्टर कहिले गएर इफेक्टिभ हुन्छ त्यो कुरा क्वेशन कुरा हो, त्यो कुरा हामी डिस्कस गर्छौं अर्को क्लासमा. दियोस हामीसँग ह्युज अमाउन्ट अफ बारियोन त्यहाँ थियो र पछि यो प्रोसेसले गरेर लेप्टोजेनेसिस प्रोसेसले गरेर केही इलेक्ट्रोनहरु पनि फ्रीली फ्लोटिङ इलेक्ट्रोनहरु पनि त्यहाँ आउन थाल्यो. अब बारियोन्सहरुको एनर्जी हाई हुन्छ, इलेक्ट्रोनको एनर्जी लो हुन्छ. हामीलाई थाहा छ रेस्ट मास एनर्जी अहिले नै पनि रेस्ट न्यूट्रनको, रेस्ट प्रोटोनको रेस्ट मास एनर्जी रेस्ट इलेक्ट्रोनको भन्दा धेरै बढ्ता छ. अब यो दुईटाको एनर्जी त्यो बेलामा के कति थियो? यसको obviously बढ्ता थियो, अहिले भन्दा पनि बढ्ता थियो, यसको एनर्जी पनि बढ्ता थियो, तर यसको रिलेटिभमा चाहिँ कम थियो है. इलेक्ट्रोनको एनर्जी कम थियो. यसको मतलब त्यो दुईटाको एनर्जीको लेभल जब एउटै भइसक्दैन तबसम्म तिनीहरुको बीचमा कपलिङ हुँदैन, त्यो इन्टरेक्सन हुँदैन. इन्टरेक्सन भनेको गिभ एन्ड टेक हुँदैन है. स्क्याटरिङ होला तर इन्टरेक्सन रिएक्सन हुँदैन. त्यसैले त्यो रिएक्सन गराउनु पर्ने सिचुएसन आयो. किनभने हामीलाई थाहा छ अहिले त युनिभर्समा हामीले त युनिभर्समा कसरी अहिलेको स्थितिमा आयो भनेर एक्सप्लेन गर्ने हो. बिग ब्याङ न्यूक्लियोसिन्थेसिसले के भन्छ भने एलिमेन्टहरु बन्न सुरु भयो भन्छ. एलिमेन्ट बनाउनु पर्यो. एलिमेन्ट बनाउनको लागि अब पछिको स्लाइडहरुमा हामी त्यो कुराहरु डिस्कस गर्छौं. यो मैले एउटा स्लाइड यहाँ देखाएँ, त्यसपछि म त्यो थर्मोन्युक्लियर फ्युजन रिएक्सनको फर्मुला डेराइभ गर्नमा जान्छु. So during this period, in between this, at about 3 minutes after the Big Bang, so in between this period, temperature, mass equivalent energy was 10 MeV to 0.1 MeV. यहाँ हामीले विचार गऱ्यौं भने 1 सेकेन्ड युनिभर्सको एज हुँदा युनिभर्समा भएको गेज फोटोनको इक्विभ्यालेन्ट टेम्परेचर, इक्विभ्यालेन्ट एनर्जी चाहिँ 10 MeV को अर्डरमा थियो है. युनिभर्स कुल डाउन भएर यहाँ आइपुग्दा एनर्जी घटेर यतिसम्म पुग्यो है.
अब यो इनर्जी बराबरको कति टेम्परेचर हो भनेर क्याल्कुलेट गर्न सकिन्छ. यु नो h nu equals to kT equals to ev. kT is for thermal energy. यदि थर्मलमा कन्भर्ट भइदियो भने त्यसलाई हामी kT भनेर भन्छौँ. फ्रिक्वेन्सीमा छ, फोटोनमा छ भने h nu भन्छौँ. सो h nu equals to तिनीहरु थर्मल इक्विलिब्रियममा छ भने हामी लेख्न सक्छौँ h nu equals to kT equals to ev in terms of इलेक्ट्रोन भोल्टमा एक्सप्रेस गर्ने हो भने ev भनेर लेख्छौँ है. यसरी हामी कन्भर्ट गर्न सक्छौँ, MEB लाई टेम्परेचरमा लगाउन सक्छौँ. So as T fall below 10 to the 9 Kelvin, this means slightly less than 0.1 MeV. भनेको यो भन्दा जब अलिकति तलपट्टि जान्छ नि, युनिभर्सको एज अलि बढ्ता हुन्छ नि, 1 year after the Big Bang, त्यसपछि के हुन्छ भने त्यसपछि प्रोटोन र न्यूट्रनको कपलिङ कन्स्टेन्ट सेम हुन्छ. Protons, which is, you know, this UD made of 2U and 1D, and neutrons, UDD, they slows down enough to allow nucleosynthesis. भनेको दुईटैको टेम्परेचर, युनिभर्सको टेम्परेचर 0.1 MeV भन्दा कम भयो अथवा टेम्परेचर 1.1 into 10 to the minus 9 Kelvin भन्दा टेम्परेचर कम भयो भने प्रोटोन र न्यूट्रन को इनर्जी पनि obviously कम हुँदै जान्छ, त्यसको इक्विभ्यालेन्ट टेम्परेचर कम हुँदै जान्छ. त्यो कम भनेको रेस्ट भन्दा त बढ्ता हुन्छ, रेस्ट मास भन्दा त बढ्ता हुन्छ, तर दुटै एकैतिर आउन थाल्छ. त्यो आउने भनेको यसलाई कसले डिफाइन गर्छ त भन्दा यसलाई क्वान्टम क्रोमोडायनामिक्सले, र यस्तो खालको डिस्कसन चाहिँ हामी अहिले पनि फेर्मी डायग्रामको थ्रुबाट गर्छौं है अगाडि पछिको क्लासमा. सो protons and neutrons slows down enough to allow nucleosynthesis through Ikawa interaction. Ikawa interaction effective हुन थाल्छ. यिनीहरुको डिस्टेन्स यिनीहरु एकदम नजिक नजिक आउन थाल्छन्. यिनीहरु यति नजिक आए त्यति डिस्टेन्समा स्ट्रङ फोर्स फिल्ड इफेक्टिभ हुने भयो भने यिनीहरु कम्बाइन हुन सक्छ. तर कम्बाइन हुने प्रोसेसमा पहिले त नजिक नजिक आउनु पर्यो. न्यूट्रन र प्रोटोन नजिक नजिक आउनु पर्यो भनेको यिनीहरुको मीन फ्री पाथ जुन हुन्छ नि त्यहाँनिर त्यो मीन फ्री पाथ स्मल हुनु पर्यो. कोलिजनल फ्रिक्वेन्सी भन्दा मीन फ्री पाथ स्मल हुनु पर्यो. कोलिजन चाहिँ लेस हुनु पर्यो, नजिक नजिक आउनु पर्यो है. त्यो नजिक केले ल्याइदिन्छ भने युनिभर्सको साइज युनिभर्स कुल डाउन भएपछि नजिक नजिक आउँछ. तिनीहरुको टेम्परेचर डिक्रिज हुन्छ, कुल डाउन भएपछि हामीलाई थाहा डेन्सिटी इन्क्रिज हुन्छ. हामीले टेम्परेचर डिक्रिज गर्दै भने के हुन्छ? डेन्सिटी इन्क्रिज हुन्छ. टेम्परेचर इन्क्रिज गरेर हिट गरे भने के हुन्छ? डेन्सिटी डिक्रिज हुन्छ. ग्यासलाई हिट गरे भने के हुन्छ? ग्यासको मोलिक्युलहरु परपर जान्छन्. कुल डाउन गरे भने के हुन्छ? त्यो नजिक नजिक आउँछ हो. यति नजिक आउनु पर्यो कि यो इकावा इन्टरेक्सन एप्लिकेबल हुनु पर्यो. ओके, सो कुल डाउन हुनुभन्दा अगाडि नजिक नजिक आउँदाखेरि त्यहाँ न्यूट्रन पनि हुन सक्छ. So you know neutron is unstable. If you have free neutron, कुनै एउटा फ्री न्यूट्रन तपाईले न्यूक्लियस भित्रबाट निकालेर यहाँ राखेको छ भने तपाई यसरी बसिरहनु भयो भने त्यो न्यूट्रनको हाफ लाइफ कति हुन्छ? 10.2 minute. You have studied this in third semester. अगाडिको सेमेस्टरमा हामीले न्यूट्रन डिके, न्यूट्रन ड्रिपहरुमा पढाएको थियो. न्यूट्रन फ्री न्यूट्रन छ भने त्यो डिके हुन्छ. न्यूट्रन डिकेज थ्रु र न्यूट्रन डिके हुँदाखेरि उले रिलिज गर्ने एनर्जी चाहिँ 1.293 MeV हो. यो एनर्जी यो तीनटैले बाँड्छ. न्यूट्रनको र यिनीहरु सबैको मास, you know, mass of neutron is more than that of mass of proton. This is proton. Neutron is massive. So if you add mass of all these three, you also know neutron also has, neutrino also have masses. अहिले हामीलाई थाहा छ कि न्यूट्रिनोको पनि सर्टेन मास हुन्छ. एकदमै थोरै हुन्छ, यसको पनि थोरै मास हो. तीनटैको मास जोड्यो भने पनि यसको मास बढ्ता हुन्छ. यहाँ सर्टेन मास डिफेक्ट हुन्छ. त्यो मास डिफेक्टलाई एनर्जीमा कन्भर्ट गरे भने यति एनर्जी रिलिज हुन्छ. यो एनर्जी कसरी रिलिज हुन्छ? यहाँ फोटोन त छैन. यो एनर्जीलाई यिनीले शेयर गर्छ है. यसले कति पर्सेन्ट शेयर गर्छ, यसले कति पर्सेन्ट शेयर गर्छ, यसले कति पर्सेन्ट शेयर गर्छ, यो सबैको क्याल्कुलेसन हामी स्टेलर न्यूक्लियोसिन्थेसिसमा पछि हामी गर्छौं. त्यही क्याल्कुलेसनलाई हामी अहिले एउटा फर्मुला डेराइभ गरिरहेका छौं है. कम्बाइन एनर्जी चाहिँ मास डिफेक्टबाट यति आउँछ र यो एनर्जीलाई मैले तपाईलाई इन्फर्म मात्रै गरे अहिले. मोस्ट अफ द एनर्जी इज क्यारिड अवे बाइ दिस इलेक्ट्रोन. मोस्ट अफ द एनर्जी about 88%, about 90%. Okay, a very few energy, about 2% or even less, 1% or even less. Very few energy is taken away by neutrino from the system. Neutrino energy layer system बड़े बाहिर जान्छ है, धेरै पर जान्छ. किनभने neutrino को oscillation चाहिँ very large हुन्छ. Neutrino is very shy particle. Mass absorption coefficient is very very small. Neutrino never interact with the particle. That's why neutrino easily goes to the background. यसले थोरै एनर्जी लिन्छ यसमध्येबाट.
यसले धेरै लिन्छ र बाँकी एनर्जी थोरै एनर्जी यसले पनि लिन्छ यसले थोरै लिन्छ यसको मतलब यो डिके भएर न्यूट्रन डिके भएर जब प्रोटोनमा जान्छ नि प्रोटोनले अलिकति एनर्जी क्यारी गर्छ 0.1 MeV भन्दा बढ्ता एनर्जी लिन्छ यो भन्दा बढ्ता एनर्जी लिनै पर्छ 0.1 भन्दा बढ्ता किनभने युनिभर्सको टेम्परेचर 0.1 MeV भइसक्यो त्यो भन्दा बढ्ता एनर्जी भयो भने त्यसको मोसन अलि बढ्ता हुन्छ ओके so I have written this is released energy due to mass defect in this reaction. You can calculate this. You know rest mass of this, also the mass of this. Ignore this. You will find this much. And this reaction is stopped when you have temperature 10 to the 9 Kelvin. Universe को temperature 10 to the 9 Kelvin सम्म पुग्यो भने यो reaction हुन सक्दैन है यसरी डिके हुन सक्दैन स्पोन्टेनियसली यो एनर्जी रिलिजमा पनि फरक पर्छ क्रस सेक्सनमा फरक पर्छ okay so this was the first reaction that we believe this reaction should occur neutron जुन थियो नि बनेको त्यो न्यूट्रन चाहिँ स्लो डाउन हुने प्रोसेसमा नजिक आउने प्रोसेसमा न्यूट्रन चाहिँ प्रोटोनमा डिके भयो प्रोटोनको एनर्जी स्लाइटली यसको एनर्जी यसको यो गेज बोसोनको फिल्डको एनर्जी भन्दा बढ्ता एनर्जी हुन्छ त्यसपछि यो प्रोटोनले के गर्छ भने यो प्रोटोन यो डिकेबाट आएको प्रोटोन हो यो प्रोटोन एनर्जेटिक प्रोटोन हो त्यहीँनिर अलरेडी भएको प्रोटोन होइन न्यूट्रनबाट कन्भर्ट भएको प्रोटोन हो यो एनर्जेटिक हुन्छ थोरै है यो प्रोटोनले अब त्यहाँ भएको अरु न्यूट्रनहरु हुन्छन् नि यो पो डिके भयो त अरु पनि थुप्रै न्यूट्रनहरु फर्मेसन भएको छ बारेन बो न्यूट्रन त्यो कुनै अर्को न्यूट्रनसँग यो यति नजिक आइपुग्छ यसको एनर्जी हाई हुन्छ यो र्यापिडली मुभ हुन्छ यसले हिट गर्न सक्छ कोलिजन हुन सक्छ यो गामा पोटेन्शियलको रेन्जमा जान सक्छ भेरी क्लोजेस्ट अप्रोचमा जान सक्छ है बिकज अफ relatively high energy of this proton but remember this most of the energy is carried away by this so यसको एनर्जी एकदमै बढ्ता हुन्छ यसले about 1.1 MeV जति एनर्जी लिएर यो जान्छ यो हाई स्पिडमा कुद्न थाल्छ है अब यो हाई स्पिडमा कुद्यो यो कुदेर के गर्छ भन्ने कुराकानी हामी नेक्स्ट क्लासमा गर्छौं जुन चाहिँ स्लो कुद्ने थोरै एनर्जी लिनेको कुराकानी आज हामी गर्छौं न्यूक्लियोसिन्थेसिसको कुराकानी आज गर्छौं न्यूट्रल एटम बन्ने कुराकानी हामी अर्को क्लासमा गर्छौं जुन यसको लागि काम लाग्छ okay so finally this immediate proton get closer and closer to the neutron ultimately if they fuse deuterium can be formed this is deuterium एउटा proton एउटा neutron भएको nuclei you know deuterium with the release of gamma rays with the release of energy okay so in this reaction this much energy is released which is exactly equivalent to the thermal background or gauge photon okay so this most of the energy is carried away taken away by photon यो energy मध्ये सबै gauge field मै जान्छ this is almost rest यो चाहिँ almost and rest मा हुन्छ यो जस्तो energetic हुँदैन है so this was the second reaction यहाँ मैले तल एउटा कुरा लेखेको छु यो कुरा अगाडिको क्लासमा लिंक गर्न लेखेको if temperature goes below 0.1 MeV weak force you know I have defined what is the properties peculiar properties of weak force in the previous class weak force is incapable of changing flavor of the quark weak force ले जुन quark को flavor change गर्थ्यो नि u लाई d मा लाग्थ्यो strange quark लाई अर्को जेनेरेसन मा लाग्थ्यो है त्यो quark तिनीहरुको त्यो क्यापेसिटी चाहिँ नि कम त्यो क्यापेसिटी लुज गर्छ यसले है यसले QFD चाहिँ यो भन्दा तल क्वान्टम फ्लेभरोडायनामिक्स चाहिँ को प्रोबेबिलिटी एकदमै कम हुन्छ अलमोस्ट नेग्लिजिबल जीरो हुन्छ ओके so and then this is the chain of reactions that believed to be occur immediately after 1 hour of the Big Bang so this whole chain of the reaction is called Big Bang Nucleosynthesis सबभन्दा पहिले न्यूट्रन डिके भयो one reaction यहाँ मैले लेखेँ है त्यसपछि न्यूट्रन डिके भएर प्रोटोनको प्रोडक्सन भयो यो प्रोटोन अलि एनर्जेटिक थियो यसले गरेर यो गामा पोटेन्शियललाई इफेक्ट गर्यो यो गामा पोटेन्शियल मेडिएट गरेर अर्को न्यूट्रनसँग यो ड्यूटेरियम बनायो है यहाँसम्मको 1 र 2 रिएक्सन लेख्यो त्यसपछि यहाँ 3 र 4 यहाँ दुईटा लेखा छ एउटै बाटोमा यो ड्यूटेरियमले के गर्छ कसरी यो हिलियम 3 बन्छ त्यसपछि अल्टिमेटली
यो ट्रिटियम पनि कसरी भन्छ दिस इज हाइड्रोजन दिस इज ड्यूटेरियम दिस इज ट्रिटियम एउटै लाइनमा राखेको छु मैले दिस इज He3 दिस इज He4 सो कसरी He4 बन्छ डिफ्रेन्ट बाटोहरू छ यो 12 सम्मको रियाक्सन्सहरू आज हामी डिस्कस गर्छौं तर यो रियाक्सन डिस्कस भन्दा पहिले मैले अहिले फर्स्ट रियाक्सन र इकावा इन्टरेक्सनको कुरा गरिसकेपछि अब म यो रियाक्सनहरुको डिस्कसनलाई अहिले केही छिल्न छोडेर म फर्मुला डेराइभ गर्नतिर जान्छु है यिनीहरु आखिरमा फ्यूज भएको हो नि त सुरुमा न्यूट्रन थियो न्यूट्रन प्रोटोनमा डिके भयो त्यसपछि दुईटा यहाँ फ्यूज भयो त्यसपछि दुईटाबाट यहाँ तीनटा फ्यूज भयो है हिलियम 3 मा तीनटा हुन्छ न्यूक्लियसमा हिलियम 4 मा चारवटा हुन्छ त्यस्तै लिथियममा गरे 7 वटा हुने भयो यहाँ पनि 7 वटा छ न्यूट्रनको नम्बर फरक छ त्यसैले एलिमेन्ट फरक भयो न्यूट्रन अथवा प्रोटोनको नम्बर हो यसरी सानो एउटा प्रोटोनबाट अथवा एउटा न्यूट्रनबाट न्यूक्लियसमा अरु न्यूक्लियोन्सहरु जुड्दै गएका भयो यसको मतलब न्यूक्लियोसिन्थेसिस भनेको न्यूक्लाइहरुको हाइब्रिड न्यूक्लाइको फर्मेसन हो जुन चाहिँ न्यूक्लियोसिन्थेसिस हुनको लागि सर्ट रेन्ज फोर्स स्ट्रङ फोर्स फिल्ड इफेक्टिभ हुनुपर्छ एकदमै नजिकै आउनु पर्यो बाउन्ड स्टेट सल्युसन दिनु पर्यो यसको कुराकानी हामी केही इक्वेसन लेखिसकेपछि गर्छौं ओके कुनै पनि रियाक्सन हुनको लागि चाहे त्यो डिके होस् नर्मल डिके रियाक्सन हो न्यूट्रन डिके होस् अथवा क्याप्चर होस् इलेक्ट्रोन क्याप्चर होस् कुनै पनि रियाक्सनको लागि त्यसको क्रस सेक्सन क्याल्कुलेट गर्न सकिनुपर्छ त्यो क्रस सेक्सन भनेको के हो भने वास्तवमा क्रस सेक्सन भनेको पाई आर स्क्वायर नै हो क्रस सेक्सन नै तर त्यो के क्रस सेक्सन हो भने इफेक्टिभ क्रस सेक्सन हो कतिसम्म कुन एरियासम्म आयो भने रेस्पोन्सिबल फोर्सले त्यसलाई इफेक्ट गर्छ त्यो क्रस सेक्सन निकाल्ने इफेक्टिभ क्रस सेक्सन फर रियाक्सन त्यो निकाल्ने हो है क्रस सेक्सनलाई कसरी डिफाइन गरेर रहेछ यु नो दिस यु हेभ स्टडी दिस इन बीएससी ब्याचलर लेभल क्रस सेक्सन अफ द रियाक्सन इज डिफाइन्ड एज द ट्रान्जिसन रेट per unit incident particle per target or incident per target particle. This is the definition of cross section. Transition rate. Kun rate ma to transit bhayirako cha. Reaction time proceed bhayirako cha. Reaction garaune A ra B huncha. Reaction compound state ma jala त्यसपछि C र D मा जान्छ. यो A र B को transition rate C मा जाने यो transition rate compound मा जाने त्यसपछि decay मा हुन्छ होला. यो जुन रेटमा यसरी जान्छ त्यो रेट ट्रान्जिसन रेट डिवाइड बाइ इन्सिडेन्ट फ्लक्स भनेको इन्सिडेन्ट फ्लक्स युजुअली चाहिँ इन्सिडेन्ट पार्टिकललाई हामीले इन्सिडेन्ट पार्टिकल भनेको ट्रेडिसनली हामीले कसरी पढाएको छौं भने हामी केही इनर्जेटिक पार्टिकल लिन्छौं र टार्गेटमा हिट गर्छौं है टार्गेटमा हिट गर्ने हो भने त्यो ए चाहिँ नि इन्सिडेन्ट पार्टिकल हो बी चाहिँ टार्गेट हो A + B C + D मा हामी त्यस्तै भन्छौं एउटा भन्छौं प्रोडक्ट पार्टिकल अर्को भन्छ आउटगोइङ पार्टिकल भन्छौं है त्यस्तै त्यसको क्यू भ्यालु पनि होला इनर्जेटिक्स पनि होला सो दिस इज इन्सिडेन्ट फ्लक्स पर टार्गेट पार्टिकल टार्गेटमा इन्सिडेन्ट भएको पार्टिकल सो दिस इज डिफाइन्ड इन दिस वे W/phi phi इज फ्लक्स इन्सिडेन्ट फ्लक्स दिस इज ट्रान्जिसन रेट ओके त्यसैगरी मैले यहाँ लेखेँ लेट A and B रिप्रेजेन्ट प्रोजेक्टाइल एन्ड टार्गेट न्यूक्लियस कुनै एउटा न्यूक्लाई र प्रोजेक्टाइल भनेको पनि प्रोटोन भयो होला अथवा न्यूट्रोन भयो होला अथवा ड्यूटेरियम भयो होला डिफ्रेन्ट रियाक्सनमा डिफ्रेन्ट होला प्रोजेक्टाइल जसको एनर्जी अलि बढ्ता हुन्छ नि त प्रोजेक्टाइल जसको एनर्जी कम हुन्छ नि त टार्गेट पार्टिकल A B आर सपोज टु प्रोजेक्टाइल एन्ड टार्गेट द डेन्सिटी अफ पार्टिकल अब त्यहाँ धेरै इन्टरेक्सन हुन्छ एउटा मात्रै हुने होइन त्यहाँ त धेरै म्यासिभ इन्टरेक्सन हुन सक्छ त्यसैले हामीले नम्बर डेन्सिटी डिफाइन गरौँ न नम्बर डेन्सिटी अफ projectile is Na and number density of target particle is Nb. Be the number of particles in the target per unit area. These are number density. Number density means per unit area. Okay, not volume. The incident flux per target particle, your flux को expression चाहिँ यसरी लिन्छ. Flux को velocity हुन्छ. है flux को हामीसँग number density थाहा छ भने number density into velocity. This is actually initial relative velocity of flux particle. Initial relative velocity. This is I भनेर लेखेको छ. यो वास्तवमा प्रोजेक्टाइलको मात्र भेलोसिटी होइन. यो टार्गेट चाहिँ रेस्टमा छ भने प्रोजेक्टाइलकै भेलोसिटी हो रिलेटिभ भेलोसिटी भनेको प्रोजेक्टाइलकै भेलोसिटी हुन्छ. टार्गेट पनि सर्टेन मोसनमा छ भने टार्गेट चाहिँ स्लो मोसनमा छ प्रोजेक्टाइल हाई स्पिडमा छ भने दुईटैको रिलेटिभ भेलोसिटी लिनु पर्यो. रिलेटिभ भेलोसिटी बिफोर interaction
or before heating or up to the heating. So Vi is actually relative velocity. Let Vi and Vf, I have not introduced Vf here, Vi represent relative initial velocities. The equation first, just insert this in equation first. So this is very traditional. You have done this in this during your BSc. So cross section of any reactions, any kind of reaction, is transition rate divided by flux, total incident flux. If you define that flux in terms of number density, then you have to write number density of incident impinging particle, number density of projectile, times relative velocity of projectile and target. Okay, because this is incident flux per target particle. Flux को मात्रै हो, त्यसैले incident हुने flux को त्यसैले हामीले A मात्रै लिनुपर्छ, यो चाहिँ B होइन. यो चाहिँ A र B दुईटैको relative velocity हो. Okay, अब यो transition rate कहाँबाट क्याल्कुलेट गर्ने भने transition rate Fermi Golden Rule बाट क्याल्कुलेट गर्ने. किनभने त्यो बेलामा एक त टेम्परेचर हाई थियो, 0.1 MeV, 10 to the 9, 10 to the 10 केल्भिन टेम्परेचर थियो एउटा. अनि अर्को कुरा त्यो बेलामा टेम्परेचर हाई थियो, तर जुन त्यहाँनिर भएका पार्टिकलहरू बसेका हुन्थे नि, हाई टेम्परेचर भएको एउटा फोम छ, त्यो फोममा केही पार्टिकलहरू छन् जसको इक्विभ्यालेन्ट टेम्परेचर रियाक्सनहरूले गरेर फोमको टेम्परेचर भन्दा स्लाइटली इन्क्रिज हुन सक्छ, डिक्रिज पनि हुन सक्छ, पछि हामी डिस्कस गर्छौँ. त्यसैले त्यहाँनिर जुन पार्टिकलहरू छन् तिनीहरूको इनर्जी चाहिँ स्लाइटली फरक छ. त्यसैले स्लाइटली फरक छ र फेरि फोमकै इनर्जीमा आउन खोज्यो भने त्यसलाई हामी कन्टिनममा जान खोज्यौँ भन्छौँ. त्यसैले पर्टिकुलर स्टेटमा भएकोलाई कन्टिनममा लग्ने हाम्रो क्वान्टम मेकानिकल फर्मुलेसन चाहिँ फर्मी गोल्डन रुल हो, फर्स्ट रुल. ओके, सो according to this Fermi Golden, I just want to recall this, so you know this. Fermi Golden Rule is the way to calculate transition rate. Transition rate भनेको के हो? Probability calculate गरिन्छ यसबाट. Probability of transition per unit time. Transition rate हो. Transition comes from probability and rate per unit time. So this is actually probability of transition per unit time. So Fermi Golden Rule is the way to calculate transition rate from one energy eigenstate of a quantum system into a continuum of energy eigenstate due to perturbation. केही कुरा भयो, फोर्स फिल्डले अथवा केहीले त्यहाँ पर्टर्बेसन गरायो, त्यहाँ एउटा सिस्टममा हेमिल्टोनियन थियो, त्यो हेमिल्टोनियनलाई पर्टर्ब गरायो र पर्टर्ब गराउँदाखेरि त्यो सिस्टममा भएको पार्टिकलहरू जुन क्वान्टम स्टेटमा थिए नि, त्यो क्वान्टम स्टेटमा भएका पार्टिकलहरू कन्टिनममा आयो, त्यो पर्टर्बेसनले गरेर कन्टिनममा आयो भने हामी ट्रान्जिसन रेट, प्रोबेबिलिटी अफ ट्रान्जिसन क्याल्कुलेट गर्न सक्छौँ, W क्याल्कुलेट गर्न सक्छौँ फर्मी गोल्डन रुल युज गरेर. ओके, यसको मतलब हाम्रो एजम्पसन कस्तो छ भने त्यहाँनिर भएको इलेक्ट्रोन प्रोटोनहरू अथवा यो प्रोटोन र न्यूट्रन, अहिले इलेक्ट्रोनको कुराकानी नगरौँ, न्यूक्लियसहरूको, तिनीहरू चाहिँ नि एउटा क्वान्टम स्टेटमा छन्. फर्मी गोल्डन रुल अप्लाई गर्दाखेरि तिनीहरू कन्टिनममा आउँछ. कन्टिनममा आइसकेपछि के हुन्छ, तिनीहरूको लाइफ टाइम बढ्ता हुन्छ, एनर्जी कन्सिस्टेन्ट, तर कन्टिनममा ल्याउनको लागि पर्टर्बेसन चाहिन्छ. According to Fermi Golden Rule, you need perturbation. So according to Fermi Golden Rule, let's take a system with an eigenstate I. कुनै एउटा सिस्टम छ भनेको सपोज न्यूट्रन छ अथवा प्रोटोन छ, कुनै क्वान्टम स्टेटमा छ. दिस इज से I of a given Hamiltonian. त्यसको अनपर्टर्ड हेमिल्टोनियन चाहिँ H0 छ. दिस इज अनपर्टर्ड. ओके, युनिभर्स कुल डाउन हुँदै गयो, इन्टर नजिक चाहिँ आउँदै गयो. यति नजिक आयो कि त्यहाँ इक्वा पोटेन्शियल इफेक्टिभ हुने नजिक आयो, अथवा हुनसक्छ धेरै नजिक नआउँदाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्ट्राक्सन हुने नजिक आयो, अथवा ग्राभिटेसनल इन्ट्राक्सन हुने नजिक आयो. जस त्यहाँनिर फिल्डले पर्टर्बेसन गर्न सक्नुपर्छ बिग ब्याङ न्युक्लियोसिन्थेसिस हुँदा है. You have this unperturbed Hamiltonian. What you expect is, if you consider effect of perturbation on this Hamiltonian, suppose you get some sort of perturbation from the field, or somehow you get perturbation in your unperturbed Hamiltonian, and that perturbation is suppose S prime. S prime हामीले पायौं कतैबाट. अब यो S prime चाहिँ टाइमसँग इन्डिपेन्डेन्ट छ भने, S prime कस्तो टाइपको छ, टाइम डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो, एकदमै इम्पोर्टेन्ट है. S prime टाइमसँग इन्डिपेन्डेन्ट छ भने त्यो हाम्रो जुन सिस्टम थियो नि, यो सिस्टम, the system goes only those states in the continuum that have the same energy in the initial state.
यसको एनर्जी जति थियो नि, यसको इक्विभ्यालेन्टको एनर्जी जति थियो नि, ई नट थियो होला, त्यही एनर्जी भएर त कन्टिन्युममा जान्छ। If S naught, S prime is time independent. If S prime is time independent, the system goes into only those states in the continuum that have the same energy as the initial state. फरकमा जानु पर्यो भने S prime चाहिँ टाइमसँग डिपेन्ड हुनुपर्छ है। अब यहाँनिर के छ भने युनिभर्स टाइम ल्याप्स हुँदै जाँदा युनिभर्सको साइज ठुलो हुँदै जान्छ, टेम्परेचर डिक्रिज हुँदै जान्छ, फोर्स फिल्डको नेचर पनि चेन्ज हुँदै जान्छ, फोर्सको कपलिङ कन्स्ट्यान्ट चेन्ज हुँदै जान्छ है, डिक्रिज हुँदै जान्छ जनरली। इफ S prime is oscillating or say as a function of time, यो मैले सजिलोको लागि राखे हो, हार्मोनिक अस्सिलेटरमा हामी यस्तै गर्थ्यौं। If S prime is oscillating as a function of time with an angular frequency omega, the transition is into states with energies that differ by S cot omega from the energy of the initial state. यदि टाइम इन्डिपेन्डेन्ट भयो भने चाहिँ फर्मी गोल्डन रुल अनुसार त्यही नै एनर्जी लिएर जान्छ, त्यही बेलाकै यसकै चाहिने एनर्जी लिएर जान्छ, आइगन भ्यालु इक्वेसनको एनर्जी लिएर कन्टिन्युममा जान्छ। यदि टाइम डिपेन्डेन्ट भइदियो, पर्टर्बेसन टाइम डिपेन्डेन्ट भइदियो भने मात्रै त्यो भन्दा फरक एनर्जी स्टेटमा जान्छ। कति फरकमा जान्छ? यसले डिफाइन गर्छ, एच कट ओमेगाले डिफाइन गर्छ है। ओमेगा कति छ त्यसमा डिपेन्ड हुन्छ। ओमेगा भनेको ओमेगा इक्वल्स 2π/t, t मा डिपेन्ड हुने। So in both cases, time, whether your perturbing Hamiltonian is time dependent or time independent, in both cases one to many transition. एउटा स्टेटबाट मेनीमा गयो, कन्टिन्युममा गयो, one to many transition probability from initial to final state. One to many transition probability from initial to final state, and this is the same, is given by, now you should remember this expression that you have written as Fermi Golden Rule. First, transition rate W equals to 2π/S cot, modulus of this S prime, expectation of F S prime for F from initial to final state. This modulus is square. This is called matrix element. So probably you have recalled it. You have studied this, and this is density of state, final density of state. Final state को density हो यो। This is, यसको मतलब के हो भने यदि चाहिँ perturbation को थ्रुबाट हेमिल्टोनियनमा डिस्टर्ब हो, त्यो चाहे टाइम डिपेन्डेन्ट होस्, इन्डिपेन्डेन्ट होस्, तिनीहरु कन्टिन्युममा जान्छ, तिनीहरुको एनर्जी टाइम इन्डिपेन्डेन्ट भयो भने त्यही हुन्छ, अदरवाइज चेन्ज हुन सक्छ। त्यो चेन्ज केले गराउँछ भन्दा टाइम इन्डिपेन्डेन्ट कसरी भइराछ त्यसैले चेन्ज गराउँछ, त्यही अनुसारले चेन्ज गर्छ, फरक एनर्जी स्टेटमा बस्छ, तर त्यो पनि कन्टिन्युमकै पार्टमा बस्छ। ओके, सो दिस इज फिक्स्ड बाय दिस एक्सप्रेसन। Now you need to calculate this final density of state, density of final state. This is density of final state, and this is your matrix element. You know this. हामीसँग हेमिल्टोनियन यो S prime थाहा भयो भने यो निकाल्न सक्छ। So usually also in quantum mechanics, this form is written as matrix element, m initial to final modulus square. मैले खाली यसलाई यसरी लेखेँ, पार्टिकल फिजिक्समा अथवा एस्ट्रोफिजिक्समा, हाई एनर्जी फिजिक्समा मैट्रिक्स एलिमेंट भनेर m लेखिन्छ, and density of final state. Okay, here the matrix element यो के हो त भन्दा यो यसलाई के सम्झिने भने यसमा यसले तीनटा कुरा समेटेको हुन्छ। Here the matrix element contains various dynamical feature of the interactions. Coupling strength, initial र final मा जाँदाखेरिको coupling strength, जस्तो खालको फोर्स इन्भल्भमेन्ट भयो होस्। एनर्जी डिस्ट्रिब्युसन, अघि हामीले एनर्जी डिस्ट्रिब्युसन कुरा गर्यौं, त्यस्तै एंगुलर डिस्ट्रिब्युसन पनि एसोसिएट भएको हुन्छ यसमा। एंगुलर डिस्ट्रिब्युसन अहिले कुरा गरेका छैनौं, यसलाई ब्रेक गर्दाखेरि त्यो कुरा हुन्छ। ओके, सो इन दिस मैट्रिक्स एलिमेन्ट it has three important features, particularly coupling strength, energy distribution, and angular distribution. This is related to outgoing particle. Particle outgoing कसरी कन्टिन्युममा गइसकेपछि प्रोडक्ट पार्टिकलहरु कता कता जान्छ, कति एनर्जीले लिएको हुन्छ, ती कुरा यसले एड्रेस गर्छ। कुन कुन खालको प्रोडक्ट पार्टिकल बन्छ त्यो पनि एड्रेस गर्छ। In Big Bang Nucleosynthesis, product particles are not produced in an isotropic manner. सबैतिर उस्तै किसिमले प्रोडक्ट पार्टिकल फर्म हुँदैन। It is because of the decrease of temperature and changing chemical composition.
टेम्परेचर कन्टिन्युअसली डिक्रिज हुँदै जाने, युनिभर्स एक्सपान्ड हुँदै जाने, त्यसले गर्दा त्यहाँ भएको स्पेसिसहरुको कम्पोजिसन पनि चेन्ज हुँदै जाने। त्यसले गरेर आइसोट्रोपिक टाइपको डिस्ट्रिब्युसन चाहिँ हुँदैन न्यूक्लियोसिन्थेसिसबाट बनेको न्यूक्लियोसिन्थेसिस प्रोसेसको प्रोडक्टहरु चाहिँ आइसोट्रोपिकली डिस्ट्रिब्युट हुँदैन। आइसोट्रोपिक मिन्स डिरेक्सन अलाइक, सबै डिरेक्सनमा उस्तै खालको डिस्ट्रिब्युसन भइदियो भने, डिस्ट्रिब्युसन फंक्सन सबै डिरेक्सनमा उस्तै खालको भइदियो भने त्यसलाई हामी आइसोट्रोपिक भन्छौं। आइसोट्रोपिक हुँदैन, किनभने यो टेम्परेचर कन्टिन्युअसली इन्क्रिज भइरहेको हुन्छ। अब डेन्सिटी अफ फाइनल स्टेट भन्छौं। Density of final state can be calculated if you have this number of states. So to get this number of state, you have to consider phase space, and you can express phase space in momentum, in terms of momentum as well as in terms of energy. This is density of state. Rho f is density of final state. So here E represents total energy in the center mass system. Total energy in the center mass. In the phase space, number of state, this number of state is given by, you have studied this, I have taken it directly. हामीले पटक यूज गरेका छौं, एस्ट्रोफिजिक्समा पनि थर्ड सेमेस्टरमा यूज गरेका छौं, स्ट्याटिस्टिकल मेकानिक्समा फेज स्पेसमा यदि हामीले फेज स्पेसलाई मोमेन्टम स्पेसमा डिस्कस गर्ने हो भने number of states is given by 4 pi v, this is volume of the phase space, available volume in the phase space, divided by hq, h cot हुँदैन, यो अनसर्टेनिटी बाट आउँछ, तीनवटा h आउँछ भोल्युम भएको हुनाले, त्यसैले hq हुन्छ है, p square dp, this is momentum. Okay, so this is from your statistics book. You know, number of states in terms of momentum can be expressed as this form. Okay, but in your case, in our case, we have to express dn in this way. अब हामीले यो 4 pi v लाई, यो तीनटैलाई अब भोल्युम त कन्टिन्युअसली इन्क्रिज हुँदै जाने हो, यसलाई हामी लग गर्दियौ, d ओमेगा मा लग गर्दियौ. So this is 4 pi v, sq is here, and your particle possesses spin character possess गर्छ, त्यसैले डिजेनरेसी चाहिँ एक्जिस्ट हुन सक्छ. त्यो डिजेनरेसी फ्याक्टर यहाँ मल्टिप्लाई गर्नुपर्छ. तर के को फाइनल स्टेट को प्रोडक्ट पार्टिकलहरु डिजेनरेट हुन्छ कि हुँदैन, अथवा डिजेनरेसी फ्याक्टर एप्लिकेबल हुन्छ कि हुँदैन. So I have written this expression in our case. 4 pi v is d omega by sq, p square is p f square. This is for final state. You have to do everything for final state. You need to find out the rho f. That's why it is dpf and dp, pf square and dpf, as well as gf. This is degeneracy factor for final states. So here d omega represents solid angle containing the final state particle which is not distributed isotropically. वास्तवमा यो हामीले यो टर्मलाई हटाइदिएर हामीले सलिड एंगल इन्ट्रोड्युस गरे हो. यसबाट एंगुलर डिस्ट्रिब्युसन पनि थाहा हुन्छ. पार्टिकलहरु एनाइसोट्रोपिक म्यानरले फर्म हुन्छ. त्यो एनाइसोट्रोपिक म्यानरले फर्म हुँदाखेरि त्यो एंगुलर डिस्ट्रिब्युसन कस्तो टाइपको हुन्छ प्रोडक्ट पार्टिकलहरुको. Okay, so final state momentum is pf and spin multiplicity is gs or gf. Spin multiplicity of final state, sorry, this should be f. Okay, gf. Okay, so what I have weighted this number of states using energy. As we define, E represents total energy in the center mass system. I mean, lab ma garaउन सक्ने गरी त्यस्तो खालको रिएक्सनहरु ल्याबमा रिक्रिएट गर्न सकिने गरी यो एक्सप्रेसनलाई लेख्यौ, एनर्जीले यसलाई वेट गर्यो. ओके, सो यु क्यान से डिवाइडिङ बोथ साइड बाइ d in their respective parameters. So dn by de equals to, this is this gives the solid angle sq pf square dpf यहाँ छ, यसमै राख्नु पर्यो dpf by de gf. Okay, so this is actually density of state. Rho f equals to dn by d. So you have calculated expression for density of state in equation 7. अब त्यहाँनिर df by de थियो अघिको टर्म. Sorry. Okay, त्यहाँ df by de थियो है. अब df by de क्याल्कुलेट गर्न ट्राई गरौँ. यो मोमेन्टम हो, फाइनल स्टेट पार्टिकलको प्रोडक्ट पार्टिकलहरुको मोमेन्टम हो, यो चाहिँ एनर्जी हो.
त्यो बेलाको इनर्जेटिक्स हो जुन कन्टिन्युमको होल रेन्ज जति छ नि त्यो होल रेन्जलाई कन्टिन्युमको रेन्ज जति छ त्यसलाई इनर्जी भन्नु भन्छ यो DE भनेको त्यही रेन्ज स्मल रेन्ज ओके सो DF by DE इज इक्विभ्यालेन्ट टु अब विचार गर्नु त इनर्जी कति घटिसक्यो 0.1 MeV भन्दा तल गइसक्यो टेम्परेचर सफिसिएन्टली कुल भइसक्यो सिन्स द न्यूक्लियोन्स आर यदि हामीले यो टेम्परेचर भन्दा कमतिर गएर यो न्यूक्लियोन्सहरुको स्पिड कति हुन्छ भनेर क्याल्कुलेट गरे भने त्यो स्पिड नन रिलेटिभिस्टिक हुन्छ लाइटको स्पिडमा जाँदैन लाइटको स्पिडमा जानको लागि त तपाईलाई 14 MeV 14 or 15 MeV I have to look on it exactly कति मैले बिर्से 14-15 MeV भन्दा बढ्ता भइदियो भने त्यो relativistic transition तिर जान्छ so your particle is non-relativistic because energy is sufficiently low so you can convert you can write this form is probably is equivalent to momentum I'm just rough equivalent लेख्यो momentum is mv and energy is half mv square this is classical energy because particles are non-relativistic so roughly you can write if particles are non-relativistic this corresponds to 2 by Vf एउटा Vf cancel हो त्यही particle को momentum हो त्यसैको energy हो okay so if you have very less energy then dP by di can be replaced by this form qualitatively okay so I have replaced that dP by dE by this factor यहाँ हामीले रिप्लेस गर्दियौ यहाँ अब इक्विभ्यालेन्ट टु भनेर लेखे पनि हुन्छ सुरुमा इक्विभ्यालेन्ट टु भनेर लेखिन्थ्यो तर हाम्रो टेक्स्ट बुकमा इक्वल टु नै लेखा छ है rho f equals to d rho by s cube pf square 2 by vf gf this is density now you insert or we insert this density of finite state in our Fermi Golden Rule Fermi Golden Rule मा जुन rho f थियो नि rho f मा मैले इन्सर्ट गर्ने यता w in w मा rho f को ठाउँमा इक्वेसन 4 मा इन्सर्ट गर्दिए है अब यसलाई यो कन्स्ट्यान्ट फ्याक्टरलाई अथवा यो सर्टेन फ्याक्टरलाई बाहिर राखौं 8 भएछ 8 पाई स्क्वायर d ओमेगा by h4 ओके अब मैले यहाँ के गरे भने यहाँ स्क्वायर थियो यो स्क्वायर भनेको h by 2 पाई हो यो 2 पाई निकाल्दिए यसलाई माथि गयो त्यसैले यो 8 पाई स्क्वायर भयो यहाँ h एउटा छ यहाँ h क्यू छ त्यसैले h4 लेख्नु है यहाँ स्क्वायरलाई h माले एक्सप्रेस गरे सो यु हैव दिस फर्म अब यहाँ हेरौं 8 पाई स्क्वायर कन्स्ट्यान्ट हो h4 कन्स्ट्यान्ट हो यो कन्स्ट्यान्टलाई यो म्याट्रिक्समा नि यो म्याट्रिक्स हो नि त म्याट्रिक्स एलिमेन्ट हो म्याट्रिक्समा लक गर्न सकिन्छ यु क्यान लक कन्स्ट्यान्ट विदिन द म्याट्रिक्स त्यहाँ भित्र पसाइदिन सकिन्छ है यो पनि के हो भने यो चाहिँ सलिड एंगल हो जहाँनिर प्रोडक्ट पार्टिकलहरु निस्किरहेछ प्रोडक्ट पार्टिकल निस्किने बाटो हो त्यो निस्किने सलिड एंगल हो है त्यसलाई पनि प्रोडक्ट पार्टिकल जताबाट निस्किन्छ त्यो डिस्ट्रिब्युसन चाहिँ यही म्याट्रिक्स एलिमेन्टले एक्सप्लेन गर्छ नि अघि हामी डिस्कस गरेका थियौ नि it also should explain angular distribution भनेर यो होल पार्टलाई यहाँ भित्र लक गर्दै हुन्छ so you can lock it locking the constant term as well as this part that contain the solid angle in the matrix element so insert this यहाँ भित्र गयो त्यो हरायो त्यो यहाँ भित्र गयो हामीले यतातिर लगाएको हैन पर्सनालिटी कन्स्ट्यान्ट लगायो भने कि म्याट्रिक्समै लगिदिया हो okay so remaining part is W equals to Pf square, final momentum square, Gf, this is for spin, multiplicity or degeneracy, and this is a Vf. So you have calculated, you have written expression for transition rate. Considering phase space, you have considered your phase space is expressed in terms of momentum. Okay, now according to definition, of cross section is transition rate divided by incident flux per target particle. This is incident flux per target particle. Now we substitute this equation 9 in our definition in equation 3rd. So if you substitute this, you substitute you have this ni. So what is this? This is number density of incident flux. Incident flux number density कति थियो त्यो त्यसलाई पनि यो मैट्रिक्स एलिमेन्टमा लग गर्न सकिन्छ अनि यसले सबै इन्सिडेन्ट फ्लक्स को पनि आउटगोइङ पार्टिकल को पनि डिस्ट्रिब्युसनलाई यसले केयर गर्छ यो मैट्रिक्स एलिमेन्टले सो अगेन लकिङ दिस पार्ट na inside this you have this very smart equation matrix element square times pf square gf by vi vf
This is initial relative velocity of the particles before reaction or during reaction, and this is for the product. Relative velocity of product particles. CD को product particle को relative velocity हो, यो चाहिँ A र B को incident particles को relative velocity हो, है. So what you can write is, therefore the nuclear reaction cross section is inversely proportional to the product of initial and final relative velocities. This is inversely proportional to the product of these two. Obviously, this is proportional to final momentum square. This is obvious. By definition, this should be proportional to momentum square, inversely proportional to velocity square. And also, you have very important part in which you should take care, or you will take care of perturbation. Perturbation पनि यहाँ छ, अरु पनि कुराहरु लक गरेको छ, है. Okay. So if you write this in a better way, cross section for this typical reactions, well, you have reactions like this A plus B equals to C plus D. A is projectile, this is target, this is product nuclei, this is the outgoing particle, and then you can write sigma equals to m if square times g of is spin regeneracy of final products. So you have C particle and D particle as final product. You should take care spin multiplicity, possible spin multiplicity for both particles. So this C represents the spin of C particle product nuclei, and this is for outgoing particle. VF square. So here SC and SD are spins of product particles, C and D. The number of possible substates for them are, this is multiplicity, number of possible substates, 2s plus 1 for both. So it should be remember that you can have this sort of cross-section, expression for cross-section. If you know information regarding your perturbation, regarding your angular distribution, regarding velocities, also you can calculate momentum later, considering non-relativistic particles. You can calculate cross-section of the reactions, each reactions. So you will do it later. पछिको क्लासमा हामी individual reactions हरुको पनि cross-section निकाल्छौं, transition rate निकाल्छौं, कति समयसम्म त्यो रियाक्सन अकर हुन्छ, कुन टेम्परेचरसँग रियाक्सन हुन सक्छ, त्यो कुरामा खास गरी स्टेलर न्युक्लियोसिन्थेसिसमा गर्छौं. So it should be remembered that the probability that any incident particle will hit a target is sigma NB. Will hit a target is sigma NB. This is cross section, this cross section, and the number of interactions per unit area per second will be product of number density of both cross section and initial velocity. त्यही एक्सप्रेसनबाट मैले ल्याङ्ग्वेजमा लेख्न खोजे, अगाडिकै एक्सप्रेसन. Now we move back to the reactions. अब बिग ब्याङ न्युक्लियोसिन्थेसिसमा के भएको थियो त्यो रियाक्सनमा फेरि आउँ. अगाडि हामीले डिस्कस गर्यौं, सबभन्दा पहिले न्यूट्रन डिके हुनुपर्छ र न्यूट्रन एकदमै नजिकै आइसकेपछि इकावा पोटेन्शियलले गर्दा ड्यूटेरियमको प्रोडक्सन हुन सक्छ, है. न्यूट्रन एनर्जेटिक हुन सक्ने देखियो, मास डिफेक्टबाट देखियो. So this is your reaction number 1. So Big Bang nucleosynthesis starts from neutron decay reactions. It starts from neutron decay reactions followed by deuterium production. This way deuterium production हुन्छ, है. Then after this, अब ड्यूटेरियम बन्न थाल्यो, ड्यूटेरियम धेरै बनिसक्यो सपोज, है. ड्यूटेरियम बनिसकेपछि अब ड्यूटेरियमसँग पोसिबिलिटी के छ, बनिसकेको ड्यूटेरियमलाई नै उले फेरि चाहिँ नजिक युनिभर्स कुल डाउन हुँदै गयो, फेरि नजिक आयो, इकावा इन्टरेक्सनको थ्रुबाट यो दुईटा ड्यूटेरियम मर्ज हुन सक्छ, फ्युज हुन सक्छ, थर्मोनिकल फ्युजन रिएक्सन हुन सक्छ, क्रस सेक्सन सुटेबल भयो भने, है. त्यस्तै बनेको ड्यूटेरियमले त्यहाँनिर भएको अरु प्रोटोनहरु छ नि, त्योसँग पनि नजिक आउन सक्छ, ड्यूटेरियमसँग पनि नजिक आउन सक्छ. दुवै रिएक्सनको पोसिबिलिटी छ. प्रोबेबिलिटीहरु क्याल्कुलेट गर्नुपर्छ, कुन रिएक्सनको प्रोबेबिलिटी कति लार्ज छ, कति कम छ, त्यो पछि हामी गर्छौं, कुनै टिपिकल केसहरुको गर्छौं. Okay, so you have two possibilities after the formation of deuterium. Deuterium can fuse with proton or deuterium can fuse with deuterium. So what is the possible reactions that emits very low energy so that it can survive? यस्तो खालको रिएक्सन हामीले चुज गर्नुपर्छ. त्यो रिएक्सनले चाहिँ
प्रिन्सिपल अफ लिस्ट एक्सनलाई फलो गर्छ, लोएस्ट इनर्जीमा बसोस् त्यो। त्यसरी हेर्दाखेरि यो फ्युज हुँदाखेरि 3He को फर्मेसन हुन्छ। यो He भित्र दुईटा प्रोटोन छ, एउटा न्यूट्रन छ। दिस प्रोटोन, यहाँ प्रोटोन पनि छ, दुईटा, यो एउटा न्यूक्लाई यस्तो खालको फर्मेसन विथ द रिलिज अफ फ्यू इनर्जी। Or you have one neutron, one proton here, one neutron, one proton here. After the fuse, after thermonuclear fusion reaction, one neutron from this deuterium or this deuterium knocked out. एउटा न्यूट्रन बाहिर जान सक्छ। यो रिएक्सनको प्रायोरिटी कम हुन्छ। यो रिएक्सन त्यो बेला पोसिबल हुन्छ जुन बेला यो दुईटाको एनर्जी डिस्ट्रिब्युसन अलिक भास्ट डिफरेन्सेस, एनर्जी डिफरेन्स, एउटा चाहिँ इन्सिडेन्ट इम्पेन्जिङ पार्टिकल जस्तो होस्, अर्को चाहिँ टार्गेट जस्तो होस्। यो टार्गेट जस्तो भइदियो भने यसको न्यूक्लाई चाहिँ इजेक्ट हुने हुन्छ, इका पोटेन्शियलको रेन्जभित्र बस्न नसक्ने हुन्छ। सो देयर आर 2 possibilities for the formation of He, 3He. That's why I have written 2 arrows here, 2 possibilities for the formation of this. यो रिएक्सन जसले प्रपोज गर्यो नि बिग ब्याङ न्युक्लियोसिन्थेसिस, त्यो प्रपोज गरेको रिएक्सनलाई युरोपमा भएको केही न्युक्लियर म्याडम क्युरी, पेरी क्युरीहरूले बनाएको न्युक्लियर ल्याबमा यो रिएक्सनहरू रिक्रिएट गरियो। यो रिएक्सन थोरै 1 MeV भन्दा तलै एनर्जीमा हुन सक्थ्यो। यो रिएक्सनले प्रिडिक्ट गरेको कुराहरू क्याल्कुलेट गरियो। यो एक्सपेरिमेन्ट भेरिफाई भएपछि बिग ब्याङ न्युक्लियोसिन्थेसिसले धेरै पहिले नै 1950s तिर नै नोबेल प्राइज पाएको फिजिक्समा। Okay, so He, this is the 4th reaction and 5th reaction. 4 बाट बाटो कता बनाएको छ यो सबै तपाईले सम्झिनु पर्छ। अथवा यो रिएक्सन बिग ब्याङ न्युक्लियोसिन्थेसिस डिस्कस गर भनेर क्वेशन सोधे पनि यो रिएक्सन त लेख्नै पर्यो है। 5th रिएक्सन के हुन्छ भने यो ड्यूटेरियम दुईटा जुन छ नि, यो दुईटामा सपोज दुईटा न्यूट्रन चाहिँ यहाँ भित्र पस्यो है। यहाँ चाहिँ दुईटा न्यूट्रन छ न्यूक्लाईमा, एउटा प्रोटोन, त्यो भने त ट्रिटियम भयो। हाइड्रोजन एउटा प्रोटोन, ड्यूटेरियम एउटा प्रोटोन, ट्रिटियम एउटा प्रोटोन, all contains one single proton. No neutron, one neutron, 2 neutron. न्यूट्रन नम्बर इन्क्रिज हुँदै गएको। ट्रिटियमको पोसिबिलिटी अलिकति इनर्जेटिक रिएक्सन्स, अझै इनर्जेटिक हुनुपर्छ। यो इनर्जेटिक भइदियो भने ट्रिटियमको प्रोडक्सन पनि हुन्छ। अब कतिवटा ट्रिटियम बन्छ, कतिवटा यो बन्छ, यिनीहरूको रेसियो के हो, यो सबै रेसियो क्याल्कुलेट गर्न सकिन्छ। यो सबै क्याल्कुलेट गरेको कुरालाई एक्सपेरिमेन्टली भेरिफाई गरेर नोबेल प्राइज पाएको। यिनीहरूको रिएक्सनको चाहिँ रिएक्सनको रेटहरू, यो रिएक्सन कति हुन्छ, यो कति हुन्छ, प्रोपोर्सन कति हुन्छ, हामी पनि क्याल्कुलेट गर्छौँ। ओके, सो these 2 is for deuterium reactions that can form helium nuclei as well as tritium. Now you have tritium. अब ट्रिटियम बनिसकेपछि त यो ट्रिटियमले पनि प्ले गर्ने भयो नि त। बनिसकेका ट्रिटियम जसमा एउटा प्रोटोन छ अरु न्यूट्रनहरु छ, यो दुईटा फ्युज भएर दुईटा प्रोटोन दुईटा न्यूट्रन यहाँ गयो भने this is a very frequent, its probability is very high. यसले हिट गर्छ, यसको एनर्जी हाई भयो भने यो टार्गेट जस्तो हुन्छ, यसले हिट गर्छ, एउटा न्यूट्रन आउटगोइङ पार्टिकल हुन्छ र कम्पाउन्ड न्यूक्लियस डिके भएर helium nuclei, stable helium nuclei को formation हुन्छ। This is your first reaction. This is the 6th stage of Big Bang Nucleosynthesis, through which first helium nuclei is believed to be formed. 6 बाट 5 बाट यताबाट ट्रिटियम तिरबाट बनेको चाहिँ 6 हो, तर यताबाट पनि बन्न सक्छ, 9 मा गएर बन्छ। 7 अब ट्रिटियमले अर्को के बदमासी गर्दिन सक्छ भने 7 यो ट्रिटियम छ भने, ट्रिटियमको लो एनर्जी नै छ भने पनि यो बनिसकेको हिलियमसँग सजिलै फ्युज भइदिन्छ। युनिभर्सको टेम्परेचर, युनिभर्स कुल डाउन युनिभर्सले फेभर गरेछ, टेम्परेचर कुल डाउन भइरहेछ, यिनीहरुको बीचको मिन फ्री पाथ स्मल भइरहेछ। मिन फ्री पाथ स्मल भनेको युकावा इन्टरेक्सनको प्रोबेबिलिटी बढिरहेछ, त्यसले गर्दा इजिली यो दुईटा चाहिँ एउटै न्यूक्लियमा जान्छ। युकावा इन्टरेक्सनको पेरिफेरीमा नपर्दियो भने एउटा प्रोटोन इजेक्ट हुन्छ। So this is the 7th reaction. This is likely to be formed. So this is a very big thing about Big Bang nucleosynthesis. Lithium 7 has been formed during the Big Bang nucleosynthesis, which is the first kitchen of the that is believed to be responsible for the element formation. This is so 6th reaction is helium production, 7th reaction is lithium production, and 8th reaction is again goes back to this. यो रिएक्सनहरु चाहिँ टेम्परेचर घट्दै घट्दै जाँदाखेरिको सिक्वेन्समा छ है।
8th रियाक्सनमा के छ यहाँ यो बनिसकेको हिलियम 3 छ नि अनस्टेबल हिलियम हो यो त स्टेबल हो दिस इज भेरी स्टेबल बाइन्डिङ एनर्जी एक्सेसिभली हाई यसको बाइन्डिङ एनर्जी 20 MeV भन्दा बढ्ता हुन्छ जबकि युनिभर्सको त्यो बेलाको इक्विभ्यालेन्ट गेज फिल्डको टेम्परेचर 0.1 MeV भन्दा कम छ तर यस्तो खालको एलिमेन्ट बनाइदियो जसको बाइन्डिङ एनर्जी चाहिँ एकदमै हाई छ बाइन्डिङ एनर्जी ओके सो देयर आर मेनी न्यूट्रॉन्स त्यहाँ प्रशस्त हुन सक्छ यो न्यूट्रॉनसँग यसले इन्टरेक्ट गरेर दुईटै एनर्जेटिक भयो भने दुईटै कोलाइड भइदियो भने यो न्यूट्रॉन चाहिँ भित्र पस्ने है यहाँको प्रोटोन चाहिँ बाहिर निस्किने त्यस्तो पोसिबिलिटी पनि हुन्छ त्यसो भने ट्रिटियम यताबाट पनि बन्छ है न्यूट्रॉन चाहिँ भित्र पस्ने त्यो न्यूट्रॉनको एनर्जी हाई हुनुपर्छ रिलेटिभली कम्पेरेबल एनर्जी हुनुपर्छ सो दिस इज द 9th रिएक्सन इन थ्रू व्हिच tritium density of tritium is believed to be increased significantly through this reaction. And finally, 9th reaction is very stable reaction. Unstable helium interact with deuterium. This deuterium, deuterium through production with the emission of stable, very stable nuclei, helium nuclei and proton. This is the outgoing particle. So most of the energy is taken care by this proton. This is very energetic. यो एकदमै एनर्जेटिक हुन्छ यिनीहरु पनि एनर्जेटिक हुन्छ बाहिर निस्केको यो बाहिर निस्केको पार्टिकलले अरूलाई हिट गर्ने हो फेरि इक्वा पोटेन्शियल दिन्छ फेरि अर्को न्यूक्लाइहरु बनाउने हो ओके सो 10th is this beryllium 10 11 12 reactions चाहिँ यी रिएक्सन्सहरु अर्को मोडेलले स्ट्यान्डर्ड बिग ब्याङ मोडेलको राइभल मोडेलहरु छ हामी पछि पढ्छौं त्यसमा एउटा स्टेडी स्टेट थ्योरी भन्ने छ है होयल्सको मोडेल त्यो मोडेलले बिग ब्याङ पछाडीको इम्पोर्टेन्ट मोडेल मानिन्छ अहिले पनि त्यो मोडेलले यो तीनटा रिएक्सन चाहिँ बिग ब्याङ न्यूक्लियोसिन्थेसिसमा भएको थिएन भन्छ दिस इज हाइपोथेटिकल रिएक्सन यो रिएक्सनलाई रिजेक्ट गर्छ तर बिग ब्याङ स्ट्यान्डर्ड बिग ब्याङ मोडेलमा यो तीनटा रिएक्सन पनि भएको हो बेरिलियम सम्म बिग ब्याङले बनाउन सक्छ भन्छ 10th मा के हुन्छ unstable helium 3 combines with helium 4 stable helium through fusion reaction with the emission of proton remaining nuclei will be beryllium this is very unstable एकदमै unstable हुन्छ यो beryllium है यो फेरि फर्दर डिके मा जान्छ तर पनि थोरै समयको लागि पनि फर्म हुन्छ भनेर क्लेम गरिन्छ so this reaction is believed to be very difficult to occur lithium त यहाँ फर्म भइसकेको छ लिथियमले फेरि प्रोटोनसँग कम्बाइन गरे भने यो प्रोटोनको एनर्जी हाई भएको निस्किरहेछ नि यताबाट यो हाई एनर्जी आउटगोइङ पार्टिकल हाई हुन्छ यसले हिट गर्छ बेसरी यसले हिट गरेर यसलाई फिसनै गराइदिन्छ दिस इज नट अ फ्युजन रिएक्सन दिस इज फिसन रिएक्सन यो ठुलो न्यूक्लियाई हो यसलाई फोड्ने काम गर्छ हो दुईटा हिलियम निकाल्यो स्टेबल हिलियम न्यूक्लियाई फर्मेसन हुन्छ दिस इज एक्सपेरिमेन्टली भेरिफाइड दिस इज only up to lithium formation 7 यो रिएक्सन सम्म मात्र एक्सपेरिमेन्टली भेरिफाई भएको थियो जुन बेला नोबेल प्राइज पाएको थियो त्यसपछि यो सबै रिएक्सन गराए ल्याबमा ओके सो and finally this very unstable beryllium collides with this very cold moderate energy neutron for the production with the release of stable lithium को फर्मेसन अल्टिमेटली बेरिलियम चाहिँ हराएर जान्छ यहाँ केही समयको लागि मात्रै त्यो समय भित्र नै यसले न्यूट्रनसँग मिलेर लिथियममा जान्छ यो रहदैन भन्छ भन्न चाहिँ तर यसले यो बाटोबाट पनि लिथियम बनेको हो भन्ने क्लेम गर्छ जबकि यो बाटोलाई रुल आउट गर्छ अर्को मोडेलले स्टेडी स्टेट थ्योरीले यो बाटोलाई रुल आउट अहिले पनि तपाईहरुले बेरिलियम प्रब्लम लिथियम प्रब्लम भनेर गुगलमा सर्च गरे भने धेरै कुराहरु देखिन्छ पढ्नलाई What is lithium problem? What is beryllium problem? Lithium problem भनेको यताबाट लिथियम बनेको होइन भने किन होइन त्यो आर्गुमेन्टहरु छ तपाईहरुले हेर्नु होला ओके सो I have put all reactions here सबै बिग ब्याङ न्यूक्लियोसिन्थेसिस ले प्रिडिक्ट गरेको रिएक्सन्स र एक्सपेरिमेन्टली भेरिफाई गरेको रिएक्सन्स यहाँ राखे सबभन्दा पहिले न्यूट्रोन डिके हुन्छ प्रोटोनमा जान्छ यो प्रोटोनको एनर्जी हाई हुन्छ युनिभर्स कुल डाउन हुने प्रोसेसमा यो प्रोटोन र न्यूट्रोन कम्बाइन हुन्छ ड्यूटेरियम प्रोडक्सन हुन्छ र ड्यूटेरियम प्रोडक्सन यही ड्यूटेरियमले नै दुईटा रिएक्सनको थ्रुबाट अनस्टेबल हिलियमको प्रोडक्सन गर्ने त्यसपछि फेरि अर्को रिएक्सनको थ्रुबाट ट्रिटियम सम्म जाने
र फेरि फर्दर ट्रिटियम यसले युज गर्ने त्यही ड्यूटेरियमले ड्यूटेरियमको रोल हेरौँ त ड्यूटेरियम प्लेज अ भेरी भाइटल रोल फर दि आफू चाहिँ सर्भाइभ गर्न सक्दैन यसको कारण के छ म बताउँछु अर्को क्लास हामी ड्यूटेरियम बोटलनकमै बढ्दा कन्सन्ट्रेट गर्छौँ है ड्यूटेरियम पछि अहिले हेर्नुहोस् त युनिभर्समा खोज्नुहोस् त यही हाम्रै इन्भाइरोमेन्टमा अथवा सनको सर्फेसमा यही पनि ड्यूटेरियम खोज्नु त ड्यूटेरियम भेट्दैन ड्यूटेरियम हराइसक्यो त्यो बेलामा काम कुरा गर्यो हिलियम बनायो स्टेबल हिलियम बनायो त्यसपछि हरायो ड्यूटेरियमलाई प्रोडक्सन गर्नलाई अहिले ल्याबमा यति धेरै एफर्ट गर्नुपर्छ थोरै समयको लागि मात्रै प्रोड्युस गर्न सकिन्छ ठुल्ठुलो इनर्जी एक्सिलेटरहरुमा है त्यो बेला चाहिँ ड्यूटेरियम त्यहाँको इनर्जी नै त्यही त्यो लेभलको थियो र ड्यूटेरियमले रोल गर्न सक्यो ओके अल्टिमेटली अनस्टेबल हिलियम that was formed because of the influence of deuterium. This takes part to the formation of, in order to form lithium, stable lithium. And finally, lithium can be formed through unstable way. अर्को रिएक्सन्सबाट पनि हुन सक्छ यो सबै रिएक्सनको ट्रान्जिसन रेट क्रस सेक्सन रिएक्सन टाइमहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ सबै क्याल्कुलेट गरेर नै अगाडि बढायो हामीले ट्रान्जिसन रेटको फर्मुला मात्रै राख्यौं त्यस्तै अर्को हामी एउटा फर्मुला न्यूक्लियर कुलम एनर्जीको एक्सप्रेसन डेराइभ गर्छौं त्यो दुईटा एक्सप्रेसन युज गरेर हामी सबै रिएक्सन्सहरुको हामीलाई चाहिने कुराहरु एनर्जेटिक्स पनि काइनेमेटिक्स पनि इन्क्लुडिङ ट्रान्जिसन रेट क्याल्कुलेट गर्न सक्छौं ओके मैले एउटा इन्ट्रेस्टिङ कुरा यहाँ राखेर म एन्ड गर्छु आज अब यहाँ के न्यूक्लियरहरु बनेको छ तपाईले यो रिएक्सन्सको थ्रुबाट हामीले के देख्यौं भने 2s ड्यूटेरियम बन्यो ट्रिटियम बन्यो अनस्टेबल हिलियम बन्यो स्टेबल हिलियम बन्यो अब यिनीहरु त न्यूक्लिय हो नि त न्यूक्लिय बनिसक्यो एउटा भन्दा बढ्ता न्यूक्लिय आइसक्यो अब त्यसलाई फोड्नको लागि बाइन्डिङ एनर्जी कति चाहिन्छ भनेर हेर्यो भने यो त अहिले एक्सपेरिमेन्टबाट भेरिफाई भएको कुरा हो ड्यूटेरियमलाई ब्रेक गर्नको लागि 2.22 MeV चाहिन्छ ट्रिटियमलाई 6.92 MeV चाहिन्छ बाइन्डिङ एनर्जी unstable helium like 7.72 MeV चाहिन्छ this is exceptionally stable you know this is very stable that's why all helium that we found in our universe is because of Big Bang Nucleosynthesis सबै helium त्यही बेला बन्यो हो पछि helium stellar nucleosynthesis ले बनाउन सक्दैन helium त बर्न हुन्छ helium production पछि डिस्ट्रोय हुन्छ त पछि हामी डिस्कस गर्छौं है अब विचार गरौं युनिभर्सको टेम्परेचर घट्दा 0.1 MeV भन्दा तल पुगिसकेको थियो त्यति पुगिसक्दाखेरि पनि त्यहाँनिर भएको हेड्रोनहरु जुन छ अथवा बारियोनहरु जुन छ त्यो बारियोनहरु सफिसिएन्टली क्लोजमा गएर युकावा इन्टरेक्सनले गरेर न्यूक्लियरहरु बन्यो जुन न्यूक्लियको बाइन्डिङ एनर्जी चाहिँ 0.1 MeV भन्दा धेरै धेरै छ युनिभर्सको टेम्परेचर चाहिँ नि घट्दै गइरहेछ तर बन्ने एटमहरु त्यही प्रोसेसमा युकावा इन्टरेक्सन इफेक्टिभ हुने कन्डिसन आउँछ डेन्सिटी हाई भएर र त्यो प्रोसेसमा बन्ने न्यूक्लियरहरुको बाइन्डिङ एनर्जी चाहिँ एक्सेप्सनली हाई छ okay so it should be remembered that the binding energy of these nuclei are greater than 2 MeV all the time but the mass equivalent temperature or equivalent temperature of the universe goes below 0.1 MeV as a whole to universe temperature चाहिँ average temperature चाहिँ कम हुँदै गइरहेछ तर त्यहाँनिर बनेको न्यूक्लियरहरुको त्यसको एनर्जी होइन न्यूक्लियर यो एनर्जीले कुद्ने होइन यसको बाइन्डिङ एनर्जी हो त्यसलाई फोड्नको लागि चाहिने एनर्जी हो भनेपछि त्यो जुन फोम छ नि फोमको एनर्जी त 0.1 MeV भन्दा कम छ त्यो एनर्जीले यी न्यूक्लियरलाई फोड्न सक्छ सक्दैन binding energy is very very high that's why available neutrino background or available gas photon they cannot destroy those nuclei so these nuclei survives even if universe expand universe becomes very large very very large अब लार्ज हुँदै जाँदा सफिसिएन्टली टेम्परेचर कुल हुँदै जाँदा अब इनियरली के गर्छ त अब इलेक्ट्रोन त हामीले अहिले हालिसकेका छैनौं है त्यो भन्दा पहिले इलेक्ट्रोन हाल्नु भन्दा पहिले अथवा फर्स्ट न्यूट्रल एटम बन्नु भन्दा पहिले यो ड्यूटेरियमको चाहिँ एउटा इम्पोर्टेन्ट रोल हामीले धेरै रिएक्सन्सहरुमा ड्यूटेरियम डिस्कस गर्यौं यो दुईटा टर्मलाई एकदमै राम्रोसँग बुझ्नु जरुरी छ नेक्स्ट क्लासमा हामी यो दुईटा टर्म बुझ्छौं त्यसपछि एउटा फेरि डेरिभेसन गर्छौं अगाडि के कन्टिन्यु गरेर र युनिभर्समा अर्ली युनिभर्समा हाइड्रोजन र हिलियमको प्रोपोर्सन कति भयो त बिग ब्याङ न्युक्लियोसिन्थेसिस सकिसकेपछि कति
by weight or by volume कति हिलियममा कन्भर्ट भयो त्यो हामी क्याल्कुलेट गरेर निकाल्छौँ हो So first we discuss neutron freeze out. What is the meaning of neutron freeze out? And deuterium bottleneck. भनेको deuteriumलाई deuterium सिद्धियो bottleneck भनेको बोतलमा बन्द गरेर नक गरेर बोतल बिर्को बेसरी कसेर राखिदिएपछि bottleneck हो है deuterium बोतल अथवा deuteriumको बोतल deuterium बोतलमा थियो त्यसलाई हामीले बोतलको माथि छ नि नेक छ नि त्यो नेकलाई हामीले कसिदियौं बान्दियौं त्यसलाई गुलेटिन गर्दियौं त्यसलाई सिध्याइदियौं है discuss neutron freeze out and deuterium bottleneck conditions in the early universe so that primordial abundance of hydrogen and helium by mass in the early universe is 75% and 25%, which is observationally as well as experimentally verified. This is a very strong evidence that supports standard Big Bang model. Your proportion standard Big Bang model एकदमै strongly support गर्छ हबल एक्सपान्सन भन्दा पनि एकदमै strong evidence हो जुन हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं पहिले यो दुईटा कन्डिसन किन आउँछ त भनेर डिस्कस गर्छौं अनि त्यसपछि हामी यो क्याल्कुलेट गर्छौं त्यो ती रिएक्सन्सहरुले गरेर अल्टिमेटली बिग ब्याङ न्यूक्लियोसिन्थेसिस सकिसकेपछि यो दुईटाको हाइड्रोजन र हिलियमको प्रोपोर्सन कति भयो त त्यहाँ ओके सो दिस मच फर टुडे ओके आज हामीले केही रिएक्सन्सहरु डिस्कस गर्यौं है ती रिएक्सन्सहरु चाहिँ कुन इपोकमा भएको थियो भनेर अगाडि मेन्सन गरेको थियो र त्यो इपोकमा कति टेम्परेचरसम्म पुगेको थियो त्यो मेन्सन गरेको थियो त्यसपछि ती रिएक्सन्सहरु मात्रै लेखौ पहिलो र दोस्रो रिएक्सन्सको एनर्जीको कुरा लेखेको थियो त्यसपछि रिएक्सन मात्रै मेन्सन गर्यौं त्यो रिएक्सनको एनर्जेटिक्स पनि लेखेनौं ट्रान्जिसन रेट पनि लेखेनौं तर साइड बाइ साइड हामीले के गर्यौं भने हामीले त्यो रिएक्सन रेट ट्रान्जिसन क्रस सेक्सनको एउटा फर्मुला डेराइभ गर्यौं in terms of velocity, relative velocity, and in terms of momentum, also in terms of spin multiplicity, and also you use Fermi Golden Rule. I mean, Fermi Golden Rule use garyo. And this one obviously perturbation part huntyo. त्यो perturbation केले गरायो होला त भन्दा हामीले अहिले आज डिस्कस गरेकोमा युकावा पोटेन्शियलले गरायो युकावा पोटेन्शियलको इन्फ्लुएन्समा थर्मोन्युक्लियर फ्युजन रिएक्सन भयो भनेर आज हामी त्यति कुराकानी डिस्कस गर्यौं ओके